र यहाँ यो राजधानी विभागले पनि यो अन्य प्रयोजन गरेको छ भन्ने किसिमको कुरा आएको र हामीले पटक पटक यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडो साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ। त्यो मान्छे बस्न लागि ठाउँ होइन, यो कहाँ झ्याल छ हजुर, कहाँ मिल्छ यसरी पाइँदैन नि हजुर, मान्छे भेला भएर कहाँ हो हजुर, यो पनि हटाइ। हामी त झन् सरकारी निकाय त झन् सचेत हुनुपर्छ, सूचना आइसकेपछि हामीले हटाइदिन्छौँ होइन, होइन होइन, यो हटाउनेको कुरा सुन्नु, तपाईँले मानवीयको कुरा गर्नुभयो होइन, बाहिर मान्छे घाममा बसिरहेछन्, भित्र हामी आउँदाखेरि सबैले भिडियो खाली छ होइन, छलफल भइरहने, निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, मान्छे बस्ने ठाउँ होइन त्यो, त्यो कुनै झ्याल नबगेको ठाउँमा त्यहाँ चाहिँ होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि मानवीय जस्तो मलाई लाग्दैन है, त्यस कारणले गर्दा यो हटाउनु पर्छ भनेर हामी महानगरपालिकाले अहिले यतिखेर चाहिँ यहाँको कुर्सीहरू उठाएर यसलाई पार्किङ नै बनाउन लागेको छ, नगर प्रहरी ट्राफिक प्रहरीले यसमा होइन, यस्तो त्यो प्रेसर हामीले नबुझेको होइन, हामीलाई कहाँ चाहिँ त्यहाँ बाहिर सबै भेट गराइदिएर ऊ गर्ने, मैले बुझेँ एउटा स्टडी टिम पठाइदिन्छु भन्नुभएको थियो नि होइन, यो मान्छे बस्न लागेको चाहिँ मान्छे यहाँ चाहिँ वेटिङ गराउने ठाउँ होइन, यस्तो काम गर्नु हुँदैन, स्वास्थ्यको लागि पनि होइन।